नेपाली कांग्रेस बदलने गगन कुमार थापा र विश्वप्रकाश शर्माको होटुटी र परिवर्तन रोक्न उद्धत श्यामसहित पुस्ता। एमालेमा 7 मध्ये 6वटा प्रदेश अधिवेशनको मिति तोकियो। उच्च तहका नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने उपसभापति पूर्णबहादुर गुरुङ। शीर्ष नेताहरू कांग्रेस एमाले र माओवादीका नेता घुम्न जाँदा किन तर्सिन्छन्? मान्छे जनतालाई दास बनाउन बिपीको नाम लिनु पाप हो, चन्द्र भण्डारीको भनाई। 15औं महाधिवेशनबाट शेखर कोइरालालाई सभापति बनाएर छाड्ने धनराज गुरुङको उद्घोषक। मेरो राजीनामा माग्नु स्वाभाविक, गृहमन्त्री। सुन काण्डमा त्यत्तिकै नछाड्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। गृहमन्त्रीको पत्रिकाले मेरो फोटो किन छाप्यो? सुन तस्करको अनुसन्धान नभएसम्म छाड्दिन, एमाले अध्यक्ष ओलीको चेतावनी। सर्वोच्च अदालतलाई प्रधानमन्त्री प्रचण्डको जवाब। जनयुद्धमा बालसेना प्रयोग भएको भनेर स्वीकार गर्न आधिकारिक दस्तावेज नै छैन। तर बाबुराम भट्टराई भने बालसेनाबारे किन बोल्न हिचकिचाए? उपचार गर्न अस्पताल गएकी महिला एकाएक सम्पर्क विहीन। भ्रष्टाचार विरुद्ध देशभरबाट जनता पनि उठ्नुपर्ने गृहमन्त्री नारायण श्रेष्ठको भनाई। वीर अस्पतालमा थपियो भिआइपी शैय्या। 2046 देखि उच्च नेताहरूले वीर अस्पतालमा उपचार गराउन नै गएनन्। सप्तरीमा करेन्ट लागेर एकजनाको मृत्यु। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको गिरी बन्धु टी स्टेट प्रकरणको फाइल खोल्ने सरकारको चेतावनी। मधेसमा पर्यटनको प्रचुर सम्भावना भएको योगेश भट्टराईको दाबी। अवैध सुन प्रकरणमा संलग्न आफ्नै पार्टीका मान्छे भए पनि नछोड्ने नारायण काजी श्रेष्ठको धम्की। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको आर्जु राणाको गुनासो। नयाँ दलहरूले चुनाव जितेको देख्दा आफू चकित परेको आर्जु राणाको भनाई। वरिष्ठ प्रहरी नायब निरीक्षक मृत भेटिएको घटनाका अनुसन्धानका लागि होटलका आमा छोरा नै पक्राउ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न च्यासल पुगे। चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन के विषयमा कुराकानी भयो। यस बारेमा सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्ड र आइएफएडीका प्रमुख बीच भेटवार्ता। भ्रष्टाचारको नेक्सस ठुलै छ, सत्ता गठबन्धन पनि शुद्ध छ भन्न सकिन्न। गृहमन्त्री नारायण काजी श्रेष्ठ। गृहमन्त्री विरुद्ध नेपाल ब्युटिसियन सङ्घले गर्यो काठमाडौँमा विरोध प्रदर्शन। प्रश्नपत्रमा त्रुटिको घटनाका दोषीलाई तत्काल कारबाही गर्न विद्यार्थी संगठनको माग। बाबुराम भट्टराईको पार्टीले बुझायो 7,000 जरिमाना। बुटोलको तिनाउ नदी आसपासका स्थानीयलाई सुरक्षित स्थानमा रहन आग्रह। बाढीले मचायो तहल्का। लुम्बिनी प्रदेशमा भारी वर्षा, तटीय क्षेत्रमा सावधानी अपनाउन आग्रह। बुटोलमा त्रास। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ देखेर देउनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डा आर्जु राणा देउवाले देशमा देखिएका नयाँ पार्टीहरूले चुनाव जित्दा आश्चर्यमा परेको बताएका छन्। उनले नयाँ पार्टीसँग केही नहुँदा पनि चुनाव जित्दा यो देशमा के भइरहेको छ र जनता कता जाँदैछन् भन्ने कुराले डर लागेको उनको भनाइ छ। मंगलबार पार्टीको मध्य प्रदेश कार्यालय जनकपुर धाममा आयोजित सम्मान कार्यक्रममा बोल्दै राणाले विपक्षी पार्टीहरू मिडिया र सामाजिक सञ्जाल दुरुपयोग गरी आफू विरुद्ध परिचालन गरेको उनको दाबी छ। उनले दुरुपयोगकै परिणाम स्वरूप आफू विरुद्धको नक्कली भुटानी शरणार्थी प्रकरणमा अडियो भाइरल गरी आफ्नो र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई डिस्टर्ब गर्ने काम भएको बताएका छन्। कहिलेकाहीँ मिडियाबाट आक्रमण पनि हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा ममाथि पनि त्यही भयो। उनले भनिन् यस प्रकरणमा 100औं टेप मध्ये एउटामा मेरो नाम लिएको रहेछ। त्यसैलाई उछालियो। टेपमा बोल्ने व्यक्तिले समेत उहाँलाई चिन्दिन र बोल्न लगाएको हो भन्दै पनि ममाथि मिडिया ट्रायल गरिएको छ। राणाले यस्ता मुद्दामा पार्टीले प्रतिरक्षाको रणनीति बनाउन जरुरी रहेको धारणा राखी नेपाली कांग्रेस र कांग्रेसका नेताहरूले गरेका कामको प्रचार प्रसार नहुँदा जनतामा राम्रो सन्देश नगएको भन्दै डा राणाले मध्य प्रदेश नेतृत्वले सरकार र पार्टीमा रहँदा गरेका राम्रा कामको प्रचार प्रसारका लागि मिडिया रणनीति बनाउन जरुरी रहेको उल्लेखेका छन्। उनले मध्य प्रदेशमा कुपोषणको स्थिति राष्ट्रिय सूचकाङ्कभन्दा निकै तल रहेकाले त्यसका लागि पार्टीका तर्फबाट सरकारमा गएका मन्त्रीहरूले काम र प्रचार प्रसार दुवै गर्न सुझाव दिएकी छन्।
दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देही, नवलपरासी, पाल्पा, प्युठान र आसपासका स्थानमा भारी वर्षा मापन भएको छ। भारी वर्षाका कारण तिनाउ र दानव नदीमा बाढी आएको छ। जल तथा मौसम विज्ञान विभागले आज बिहान सार्वजनिक गरेको सूचना अनुसार तिनाउ नदी बाढी मापन केन्द्र बुटोलमा जलसतह खतराको सतहभन्दा निकै माथि पुगेको र बढ्दो रहेको बताइएको छ। बाढीको उच्च जोखिम रहेकाले तिनाउ नदीका तटीय क्षेत्र र आसपास डुबान हुन सक्ने उच्च स्थानहरूमा हुनेहरू साँझ 5 बजेसम्म सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। तिनाउमा बाढी आएपछि तिनाउ आसपासका बासिन्दाहरू अहिले घरबाट बाहिर निस्किएका छन्। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता एवं उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठले आफ्नै पार्टी र सत्ता गठनभित्रै भ्रष्टाचारी हुन सक्ने भएकाले भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास असफल पारिने दावी गरेका छन्। गोर्खा पुगेका गृहमन्त्री श्रेष्ठले आज आयोजित पत्रकार भेटघाटमा भ्रष्टाचार जोसुकै र जुनै पार्टीका नेताले गरे पनि छानबिनलाई अगाडि बढाइने प्रतिबद्धता जनाएका हुन्। गत बुधबार त्रिभुवन विमानस्थल भन्सारबाट लाइन मिलाएर लगिँदै गरेको 1 क्विन्टल अवैध सुन प्रकरणबारे प्रहरी समेतलाई संलग्न गराएर सूक्ष्म रूपमा छानबिन भइरहेको उनको भनाइ छ। सुन प्रकरणलाई लिएर सत्ता गठनभित्रै गृहमन्त्रीको राजीनामा मागेको प्रसङ्गमा गृहमन्त्री श्रेष्ठले आफूले यसलाई अस्वाभाविक रूपमा नलिएको उल्लेख गरे। काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा सदस्यहरूले अवैध 1 क्विन्टल सुन बरामद प्रकरणमा गृहमन्त्रीको भूमिकाबारे प्रश्न उठाएका थिए। मन्त्री श्रेष्ठले भने समाजमा सबैभन्दा ठूलो समस्याको रूपमा रहेको भ्रष्टाचारलाई निर्मूल गर्न अभियान चलाइएको छ। यति बेला विभिन्न ढङ्गबाट भ्रष्टाचार विरोधी अभियान रोक्ने प्रयास भइरहे पनि त्यसलाई असफल पार्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट बाहिरिएको सुन प्रकरणको अनुसन्धानले टुङ्गोमा पुगेपछि मात्रै विश्राम लिने उनको दाबी छ। अनुसन्धानको क्रममा तथ्य प्रमाणको आधारमा जो संलग्न देखिए पनि कारबाहीको दायरामा ल्याउने गृहमन्त्री श्रेष्ठले जानकारी गराएका छन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको जनयुद्धमा बाल सेनाको प्रयोग भएको भन्ने विषय अस्वीकार गरेका छन्। विरोध शान्ति सम्झौता र हतियार सेना व्यवस्थापनको अनुगमन सम्झौता, अन्तरिम संविधान, नेपालको संविधान र अन्य आधिकारिक लिखित दस्तावेज समेतले सशस्त्र द्वन्द्वमा बालबालिकाले सेनाको रूपमा प्रयोग गरेको भनी स्वीकार गरेको कतै नदेखिएको प्रचण्डको भनाइ छ। माओवादी सेनाका अयोग्य लडाकु लेनिन बिष्ट समेतले दायर गरेको रिटका सन्दर्भमा सर्वोच्च अदालतलाई लिखित जवाब पेश गर्दै प्रचण्डले वीर शान्ति सम्झौता र हतियार सेना व्यवस्थापनको अनुगमन सम्झौता बमोजिम केही लडाकुहरू अयोग्य प्रमाणित भएको बताएका छन्। त्यस्ता लडाकुहरूलाई नेपाल सरकारले विभिन्न बजेट कार्यक्रम मार्फत आर्थिक सहयोग लगायतको कार्य निरन्तर दिँदै आइरहेको बताएका छन्। निवेदक विष्टक समेतले सरकारबाट आर्थिक सहयोग प्राप्त भएको कुरा स्वीकार गरेकाले उनले दायर गरेको रिट प्रथम दृष्टिमै खारेज भागिरहेको प्रचण्डको दाबी छ। सरकारले सङ्क्रमणकालीन न्यायका लागि ऐन संशोधन गर्ने प्रक्रिया अगाडि बढाएको र यस सम्बन्धी विधेयक सङ्घीय संसदमा विचाराधीन रहेकाले अदालतमा मुद्दा दायर भई सुनाइको आवश्यकता नरहेको प्रधानमन्त्रीले जिकिर गरेका छन्। नेपाल सरकारको बजेट भाषण तथा आर्थिक ऐनमा अयोग्य लडाकुलाई 2 लाख रुपियाँ राहत दिने व्यवस्था भएको लिखित जवाफमा उल्लेख गरेका छन्। उनी व्यवस्था विरुद्ध सर्वोच्च अदालतमा ऋण दायर भएको र निवेदक विष्ट समेतले त्यसमा आफूहरू पनि सहभागी हुन पाऊँ भनी निवेदन दिएको तथा प्रतिवादमा आफूहरू बहिर्गमित लडाकु भनी स्वीकार गर्दै बहिर्गमित भए बाबत राहत स्वरूप राज्यले दिन मन्जुर गरेको जनै 2 लाख रुपियाँ पाउनुपर्ने जिकिर गरेको प्रचण्डले आफ्नो लिखित जवाफमा उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बाहिरिएको सन्दर्भमा उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठले दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति प्रकट गरेका छन्। उनले गृहमन्त्रीको बदतमिज र गैर जिम्मेवारीले हद नागेको उल्लेख गरेका हुन्। कम्बोडिया भ्रमणबाट फर्केका अध्यक्ष ओलीले सञ्चारकर्मीहरूसँग गृहमन्त्रीले दिएको अभिव्यक्ति र उनको कार्यशैलीमाथि टिप्पणी गरेका हुन्। नारायण श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ। उहाँले एयरपोर्टमा सिक्युरिटी बन्दोबस्त गर्नुभएको छ कि छैन? एयरपोर्टमा सिक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जानेहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? अध्यक्ष ओलीले भने 1 क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ। गृहमन्त्री कोटको गाला र टारको गालामा काँक्राको बिहा टाँच्दै हुनुहुन्छ। यो अत्यन्तै अनैतिक क्रियाकलाप हो। गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार छ। आफू गृहमन्त्री भएर यस्ता खालका गैर जिम्मेवार कुरा गरेर हिँड्ने भन्दै प्रश्न गरेका छन्। गृहमन्त्री श्रेष्ठले सुन पक्राउ परेपछि विमानस्थल भन्सार र अध्यागमनको निरीक्षण गर्ने क्रममा बालुवाटार र बालकोटप्रति सङ्केत गर्दै कुनै पनि टार कोट र पार्टीले
पनि यसको छानबिनमा रोक्न नसक्ने बताएका थिए। कतै 3 बालकोट, बालुवाटा र बुढा नीलकण्ठ मिलेर यो घटना सामसुम पार्ने त होइन भन्ने सञ्चारकर्मीको प्रश्नमा गृहमन्त्री श्रेष्ठले भनेका थिए। भ्रष्टाचार र अपराधका कुरा अनुसन्धान गर्दाखेरि मलाई कुनै कोट, टार र पार्टी मतलब छैन। गृहमन्त्री श्रेष्ठले दिएको यही अभिव्यक्तिप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले यत्रो घटना हुँदा गृहमन्त्रीको भूमिका के थियो त्यसमाथि नै शङ्का गरेका छन्। गृहमन्त्रीले बताउन पर्यो सुन प्रकरणमा उहाँको संलग्नता छ कि छैन। सानोतिनो संलग्नबाट यो काम भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन, छैन भने को चाहिँ संलग्न छ। ओलीले गृहमन्त्री श्रेष्ठमाथि प्रश्न थप्दै भने यत्तिकै कोटका गालामा काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु। गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुहोस्। बदतमेज हुनु एउटा कुरा हो, तर बदमेज मात्र होइन, गैर जिम्मेवारीको हद भयो। गृहमन्त्री भएर जथाभावी बोल्न गृहमन्त्रीलाई छोड्छ। अध्यक्ष ओलीले अरू कसैले गृहमन्त्रीको जवाबदेहिताको कुरा उठायो भने मुद्दा हाल्न जाने भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेको भातृ सङ्गठनका अध्यक्ष गणेश बस्नेतले फेसबुकमा गृहमन्त्रीको नाम जोडेर स्टाटस लेखेपछि गृहमन्त्रीको सचिवालयले उनी विरुद्ध साइबर ब्युरोमा उजुरी दिएको थियो। त्यसप्रति ओलीले सङ्केत गर्दै भने गृहमन्त्रीको जवाबदेहिताको कुरा उठायो भने मुद्दा हाल्न जाने। गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने? गृहमन्त्रीले कोट वा टारका सम्बन्धमा चर्चा गरेको कुरा अर्थ के हो? उनले एक व्यापारीसँग कुनै कार्यक्रममा खिचेको फोटो अहिलेको प्रसङ्गमा ल्याएर जोडेर एक पत्रिकाले आफ्नो फोटो छापेको भन्दै त्यसप्रति पनि आपत्ति जनाएका छन्। उक्त पत्रिका माओवादी निकट भएको आरोप समेत लगाउँदै ओलीले भने उता आकाशतिर चिल देखाएर यता के छोप्न लुकाउन खोजिँदैछ। अब यो सुनकाण्डको नतिजा अन्तिमसम्म नपुर्याउँदासम्म हामी छाड्नेवाला छैनौँ, गृहमन्त्रीलाई थाहा होस्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय जनता पार्टीको औपचारिक निमन्त्रणमा भारत भ्रमणमा रहेको नेपालको माओवादी केन्द्रको प्रतिनिधि मण्डलले हिजो भाजपाका अध्यक्ष जगत प्रसाद जेपी नड्डासँग भेटवार्ता गरेको छ। उपाध्यक्ष पम्पा भुषालको नेतृत्वमा गएको माओवादी केन्द्रको प्रतिनिधि मण्डलले नयाँ दिल्ली स्थित भाजपाको मुख्यालयमा गरेको भेटवार्ता दुवै पार्टी बीचको अनुभव आदान प्रदान एवं दुई देशबीच रही आएको सम्बन्धका विविध विषयमा छलफल भएको थियो। भेटवार्ताबारे जानकारी दिँदै उपाध्यक्ष भुषालले दुई पार्टी बीचको सम्बन्ध विस्तार एवं दुई देशबीचको आपसी हित र चासोका विषयमा छलफल भएको बताइएको छ। त्यसैगरी भेटवार्ताका क्रममा दुई पार्टीका नेताहरूबीच गहिरो अन्तर्क्रिया भएको भाजपाका उपाध्यक्ष विजययान्त पाण्डाले सामाजिक सञ्जालमा लेखेका छन्। प्रतिनिधि मण्डलले भाजपाको महिला मोर्चा, युवा मोर्चा लगायत जनवर्गीय सङ्गठनसँग पनि अन्तर्क्रिया गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वदेश फिर्ता भएका छन्। साउन सुद 2 गते कम्बोडिया गएका ओली एक सातापछि सोमबार राति स्वदेश फिर्ता भएका हुन्। ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरूले स्वागत गरेका थिए। अध्यक्ष ओलीसँगै पत्नी राधिका साक्य, उपमहासचिव विष्णु रिमाल र सचिवालयका अन्य सदस्यहरू आएका थिए। निर्वाचन पर्यवेक्षणकै लागि कम्बोडिया पुगेका ओलीले श्रीलङ्काका पूर्व राष्ट्रपति मैत्रीपाला सिरिसेना र नाइजेरियाका पूर्व राष्ट्रपति जोनाथन गुडलसँग भेटवार्ता गरेका थिए। कम्बोडिया बसाइका क्रममा उनले त्यहाँका प्रधानमन्त्री सामदेव टेचो हुन सेनासँग पनि भेटवार्ता गरेका थिए। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना बीच द्विपक्षीय हित र चासोका बारेमा छलफल भएको छ। इटाली भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल र उनका बङ्गलादेशी समक्ष बीच आपसी हितका विविध विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। उनीहरूबीच राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालयमा भेटवार्ता भएको हो। त्यस्तै उनीहरूबीच कृषि जलविद्युतको क्षेत्रमा सहकार्य गर्ने विषयमा पनि महत्त्वपूर्ण छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिए। त्यसका अलावा दुई प्रधानमन्त्री बीच क्षेत्रीय सहयोग र सहकार्यका विविध विषयमा पनि महत्त्वपूर्ण छलफल भएको छ। सो अवसरमा कृषि तथा पशुपन्छी विकास मन्त्री डा बेदुराम भुषाल, परराष्ट्र मन्त्रालयका अधिकारीका अलावा नेपाली प्रतिनिधि मण्डलका सदस्यको सहभागिता थियो। त्यस्तै बङ्गलादेशका उच्च सरकारी अधिकारीहरूले पनि उपस्थिति जनाएका थिए। बङ्गलादेशले नेपालबाट तत्कालै 40 मेगावाट बिजुली लैजाने तयारी गरेको छ। त्यस्तै सन् 2040 सम्म 9000 मेगावाट बिजुली लैजाने बङ्गलादेशले बताउँदै आएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संसदीय दलको नेता बदल्ने काममा आफू लागिरहने बताएका छन्। सोमबार पार्टी केन्द्रीय समितिको बैठकमा उनले यस्तो बताएका हुन्। उनले सबै पुराना राजनीतिक दल सङ्कटमा पर्ने कारण भनेको 30-35 वर्षदेखि 4-5
जना नेता मात्रै सत्ता र नेतृत्वमा घुमिरहनु नै भएको बताएका हुन्। उनले संसदीय दलको नेता बदल्नु अहिलेको आवश्यकता भएकाले आफू अझै संसदीय दलको नेता फेर्न लागि पर्ने बताए। उनले पार्टी सभापति शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री बनिसकेकाले अब अर्को नेता पार्टीको संसदीय दलको नेता बनोस् भनेर आह्वान गर्ने अपेक्षा राखेको पनि बताएका छन्। सबै पुराना राजनीतिक दल सङ्कटमा पर्ने कारण भनेको 30-35 वर्षदेखि 4-5 जना नेता मात्रै म्युजिकल चेयर खेलेको जस्तो आलोपालो गरेर नेतृत्व गरिरहनु हो। त्यसैले पनि मानिसहरू रिसाएका छन्। त्यसैले पार्टीमा परिवर्तन गर्नुपर्छ। यो कुनै व्यक्तिगत कुरा होइन। सभापतिज्यू मेरो पिता तुल्य हुनुहुन्छ, तर म सार्वजनिक रूपमै भन्छु, नेपालको राजनीतिमा यो विषयले प्रवेश पाएन भने, यो व्यवस्था गरिएन भने के हुन्छ? उनले भने हाम्रो पार्टीको एउटा पद्धति छ, त्यो पद्धतिबाट हामी सत्तामा आउँछौँ। त्यो पार्टीमा सत्ता हाम्रो पकड भएको कारणले गर्दा हामी त्यसको सत्तामा आउँछौँ। हामीले घुमी फेरि एक जना मात्रै नेतृत्वमा आउने प्रयास बदल्नुपर्छ। मेरो प्रयास जारी हुन्छ। त्यही भएर मैले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता बदल्ने प्रयास गरेँ, सकिन। परिणामलाई मान्नुपर्छ। महामन्त्री थापाले आफूले पार्टी फुटाउने कुरा नगरेको भन्दै संसदीय दलको नेता फेर्ने कुरा गर्दा पार्टीका कोही पनि आत्तिनु नपर्ने बताएका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसकै कारण सरकारले भ्रष्टाचारको फाइल खोल्न सकेको बताएका छन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्य समितिको बैठकमा सोमबार बोल्दै महामन्त्री शर्माले वर्तमान सरकारले काङ्ग्रेसको कारण भ्रष्टाचारको फाइल खोल्न सकेको बताएका हुन्। शर्माले भने भ्रष्टाचार विरुद्ध फायर खुलेको छ, व्यक्तिको पर्दैछन् भन्ने दोस्रो कुरा हो। राज्य कठोरतापूर्वक उभिन सक्ने तागतका पछाडि नेपाली काङ्ग्रेस छ, त्यसैले यी कुराको जस काङ्ग्रेसले लिन सक्नुपर्छ। उनले नागरिकता विधेयक काङ्ग्रेसले नै ल्याएको र 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतमा बेच्ने नीति काङ्ग्रेसकै भएको जिकिर गरे। उनले अहिलेको गठबन्धनको विकल्प खोज्नु नहुने र थप बलियो बनाएर लैजानुपर्ने पनि बताएका छन्। विक्रमसम्म 2084 सालको चुनावमा एक्लै लड्नुपर्ने विषयमा बैठकमा उठेको भन्दै शर्माले भने यस विषयमा अहिले चिन्ता गर्ने बेला भएको छैन। 84 को चुनावमा 83 मा सोचौला। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको सामाखुसी खोलामा आइतबार साँझ आएको बाढीले बगाउँदा बेपत्ता भएका 13 वर्षीय बालक साजन मगर अझै फेला परेका छैनन्। खोलाले बगाउँदा बेपत्ता भएका बालक मगरको खोजी कार्यका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको विपद व्यवस्थापनको टोली खटिएको र अहिलेसम्म पनि फेला पार्न नसकेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार बालकको अहिले पनि खोजी कार्य जारी छ। काठमाडौँको पानी पोखरीको भानुभक्त मेमोरियल स्कुलमा कक्षा 6 मा अध्ययनरत निज बालक आइतबार साँझ फुटसल खेल्न जाँदै गर्दा पर्खालबाट खसेर सामाखुसी खोलामा बगेर बेपत्ता भएको प्रहरीले बताएको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिले माओवादी केन्द्र नेतृत्वको सरकार भएकोमा खुसी लागेको बताएका छन्। माओवादी केन्द्रको महासचिव बन्ने चर्चा भइरहेका बेला उनले सो प्रतिक्रिया दिएका हुन्। सोमबार काठमाडौँमा आयोजित समाजवादी यात्राको चुनौती भ्रष्टाचार र दण्डहीनता विषयक प्रवचन गोष्ठीमा बोल्दै उनले अहिलेको भ्रष्टाचार विरोधी अभियानमा माओवादी केन्द्र नेतृत्वको सरकारमा गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनु, त्यसमा उपेन्द्र यादव सहितका दलहरू सहभागी हुनु खुसीको कुरा भएको बताए। भ्रष्टाचार विरोधी लडाईँमा सरकार आफै सहभागी हुनु राम्रो कुरा भएको उल्लेख गर्दै महासचिव विप्लवले त्यसका लागि सरकारलाई आफ्नो पार्टीले सडकबाट जनतालाई एकीकृत गरेर साथ दिइरहेको समेत बताएका छन्। उनले गृहमन्त्री श्रेष्ठ गृहमन्त्री भएको भए तत्कालीन समयमा आफ्नो पार्टीमाथि प्रतिबन्ध लाग्दैन थियो कि भन्ने अहिले आफूलाई लागिरहेको समेत बताएका छन्। महासचिव विप्लवले भने अहिले गृहमन्त्री उप प्रधानमन्त्री जी जो हुनुहुन्छ खुसी पनि लागेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा सरकार छ। महासचिव विप्लवले दलाल पुँजीवादी व्यवस्था कायमी रहेकाले नेपालमा पनि भ्रष्टाचार मौलाएको जिकिर समेत गरे। यो व्यवस्था रहेकै कारण मुलुकमा भ्रष्टाचार नागरिक तहसम्म सल्केको उनको बुझाइ छ। साथै ललित निवास जग्गा हिनाबिना प्रकरणमा थप 2 जना नक्कली मोहीहरू पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले नक्कली मोही बनेर सरकारी जग्गा हडपेको आरोपमा सञ्जय कुमार महर्जन र सकुला नन्द महर्जनलाई नियन्त्रणमा लिएको SSP दिनेश आचार्यले बताए। महर्जन दयलाई नक्कली मोही बनाएर रामकुमार सुवेदी, मीनबहादुर गुरुङ र शोभाकान्त ढकाल लगायतले सरकारी जग्गा हडपेको CIB ले जनाएको छ। यसै प्रकरणमा हिजो नापी कार्यालयका पूर्व कर्मचारी अरुण कुमार श्रेष्ठ पक्राउ परेका थिए। यस प्रकरणमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटिनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङ लगायत हालसम्म 22 जना पक्राउ परेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडियाको भ्रमण सम्पन्न गरी आज सोमबार साँझ स्वदेश फर्किनेछन्। एमाले अध्यक्ष ओलीका प्रेस संयोजक रामशरण बजगाईले आज राति 10 बजे उनी नेपाल फर्किने जानकारी दिएका हुन्। निर्वाचन पर्यवेक्षणका लागि साउन 2 गते अध्यक्ष ओली कम्बोडिया गएका थिए। उनीसँगै पत्नी राधिका साक्य, एमाले उपमहासचिव विष्णु रिमाल र ओलीका सख्य सचिव राजेश बजाजर पनि कम्बोडिया गएका हुन्। कम्बोडिया भ्रमणका क्रममा अध्यक्ष ओली निर्वाचन अनुगमनसँगै त्यहाँका नेताहरूसँग राजनीतिक भेटघाट समेत गरेको उनको सचिवालयले जनाएको छ। यसअघि उनी प्रधानमन्त्री हुँदा कम्बोडिया भ्रमणमा गएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रीमतीको हत्याको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। 30 वर्षीय श्रीमती पार्वती देवी खङको हत्या गरेको अभियोगमा सप्तरी जिल्लाको महादेवा गाउँपालिका 2 अकबरपुर बस्ने 35 वर्षीय रामरूप खङलाई आइतबार राति प्रहरीले पक्राउ गरेको हो। उनीहरूबीच घरायसी वाद विवादको कारण झै झगडा तथा कुटपिट हुँदा पार्वती गम्भीर घाइते भएकी थिइन्। यो सूचना पाउन साथ इलाका प्रहरी कार्यालय हनुमान नगरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। गम्भीर घाइते पार्वतीको छिन्न मस्ता अस्पताल राजविराजमा उपचारको क्रममा मृत्यु भएको हो। साथै उक्त झगडा छुट्याउने क्रममा गम्भीर घाइते भएकी रूपकी आमा 61 वर्षीय समतोलिया खङको सोही अस्पतालमा उपचार भइरहेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरेको छ।